अहिले भने दार्चुला जिल्लाको लिपुलेक लिम्पिया धुरा र कालापानीमा नेपाली भूमि मिसेर चाहिँ तिब्बतसँग जोडिने मानसरोवर सडक चाहिँ निर्माण गरेको भन्ने चाहिँ यो घटनाले अहिले सडकदेखि सदनसम्म तातिरहेको स्थिति छ र यही विषयमा यो सीमा विवादको सन्दर्भमा कुराकानी गर्न अहिले हामीसँग प्रत्यक्ष भिडियो संवादमा प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुज्यू हुनुहुन्छ स्वागत छ माननीय ज्यू हाम्रो यो विशेष प्रत्यक्ष प्रसारणमा धन्यवाद नमस्कार सबैलाई हजुर माननीय ज्यू विगत 50 वर्ष भन्दा अघिदेखि दार्चुला जिल्लामा पर्ने कालापानी लिपुलेक र लिम्पिया धुरा क्षेत्र चाहिँ प्रशासनिक र राजनीतिक रूपमा भारतको अतिक्रमण अनि पकडमा रहेको छ तपाईँ त आफै दार्चुलावासी पनि तपाईँको जन्मभूमि पनि दार्चुला जिल्ला नै तपाईँको चाहिँ एक प्रकारले जन्मभूमि अनि भनौँ न यो नेपालको भूमि बारम्बार भारतले अतिक्रमण गर्दा नेपाल किन निरीह छ किन चुपचाप छ सुरुवात त्यहीँबाटै गरौँ यथार्थ के हो भने यो समस्याको श्रृङ्खला 2018 सालदेखि भएको देखिन्छ त्यो भनेको भारत र चिनको युद्ध भयो 1962 त्यसलादेखिको हो झन्डै 60-61 वर्ष पहिलेदेखिको सुरु भएको समस्या हो अब त्यसलादेखि यो समस्या विवादित नै छ र निर्णायक ढङ्गले टुङ्ग्याउने गरी अहिलेसम्म समाधान हुन नसकेकै विषय हो यति बेला त्यो पञ्चायत कालको अवस्था होस् त्यति बेला पञ्चायती राज्य थियो नेपाली कङ्ग्रेसको सरकार 17 अवदस्त गरेपछि 18 भारतीय सेना कालापानीमा आएर बसेको देखिन्छ ऊ आफ्नो सैन्य रणनीतिका हिसाबले त्यो एरिया आफ्नो कब्जामा लिएको छ तर त्यति बेला त्यसको प्रतिरोध हुन सकेन तत्काल भएको भए समाधान हुन्थ्यो होला जस्तो लाग्छ र त्यसपछि सबै सरकारहरूले सबै पार्टीका सरकारहरूले यस विषयमा निरन्तर द्विदेशीय भ्रमणहरूमा उच्च भ्रमणहरूमा प्रधानमन्त्री लेभलका भ्रमणहरूमा पनि यो विषय उठेको छ तर ढङ्गले टुङ्ग्याउने गरी र गम्भीर ढङ्गले यो कुरो अहिलेसम्म नउठेकै हो यो सत्य कुरा हो कुनै पनि पार्टीको सरकार हुँदाखेरि पनि तर एउटा कुरा के थियो भने यो दुवै देशले यसलाई विवादित भूमिको रूपमा स्वीकार गरे र वार्ताको क्रममै रहेकै अवस्थामा पछिल्लो पटक जस्ट 7 पहिला मात्र यो कार्तिकको 18 1 नोभेम्बर 2019 इन्डियाको र हाम्रो 18 कार्तिक 2076 सालमा भारतले दुवै देशले जबकि यो सीमा क्षेत्रलाई विवादित छ र यो वार्ताको चरणमा छ भनेर स्वीकार गरेको थियो र वार्ताको सूचीमा सधैँ परिरहेको अवस्थामा भारत सरकारले एकतर्फी ढङ्गले अचानक र अकस्मात आफ्नो नक्सा तयार गर्यो र लिम्फिया धुरा लिफुलेक र कालापानी सबैलाई आफ्नो भूमिमा देखाएर बनाएपछि यो समस्या पुरानै भए पनि नयाँ ढङ्गले आयो फेरि बल्झियो यो यो विषयवस्तु हो यो यो विषय झन् जटिल भएर आयो र यति बेला झन् अझ अब लिम्फिया लिफुलेकसम्म कालापानी एरिया र लिफुलेकसम्मको हाम्रो भूमिमा इन्डियाले सडक बनाएर उद्घाटन पनि गर्यो र यो उद्घाटन गर्नुभन्दा पहिला 5 पहिले भारतको प्रधानमन्त्री मोदीजी चाइनामा जाँदाखेरि चाइना र इन्डियाको बिचमा लिफु लेक र लिफु भन्ज्याङलाई संयुक्त रूपमा व्यापारिक नाका बनाउने र व्यापारिक रुट सडक बनाउने भनेर चिन र भारतको बिचमा एग्रिमेन्ट भयो त्यति बेला लिफु लेकको समस्या पनि बल्झिएर आयो र त्यति बेला 5 पहिलेको कुरा हो यो जेठ 1 गते 2072 सालमा र इन्डियाको 2015 अब यो जब भयो र त्यति बेलाको सरकारले नेपाली कङ्ग्रेस सरकार थियो संयुक्त सरकार थियो प्रधानमन्त्री
हाम्रो सुशील कोइरालाजी हुनुहुन्थ्यो, त्यति बेला अत्यन्त गम्भीर ढङ्गले प्रोटेस्ट गरियो र डिप्लोमेटिक सिरियस डिप्लोमेटिक नोट दियो चाइनालाई पनि र इन्डियालाई पनि, किनभने नेपालको बिना जानकारी बिना सहमति बिना सहभागिता यो दुई देशले यो सन्धि गर्न हुँदैन थियो। यो एग्रिमेन्ट गर्नु भनेकै नेपालको सार्वभौम सत्तालाई नकार्ने कुरा भयो, चुनौतीको कुरा भयो, त्यसकारण यसरी उठाइयो। तर के भयो त्यस पछिका दिनहरूमा अहिलेको सरकार वास्तवमा त्यसलाई निरन्तर रूपमा खबरदारी गर्ने काममा जस्तो मान्यज्यू यहाँले पहल कदमीको कुरा गर्दा विभिन्न चाहिँ घटनाक्रमहरू प्रस्तुत गर्नुभयो यहाँले, त्यो घटनाक्रमहरू चाहिँ जुन प्रस्तुत गरिरहँदा नेपालको पहल कदमी अथवा कूटनीतिक प्रयासका कुरा वास्तवमै त्यो प्रयास हो कि होइन भन्ने जस्तो आम जनताहरू चाहिँ अलिकति यो भ्रम नै हो कि अथवा चाहिँ नेपालको प्रयास हो कि होइन भन्ने किसिमको चाहिँ धारणा बनाउन बाध्य भएका छन् नि। यो स्वाभाविक हो। वास्तवमा के हो भने सरकारले यो सात महिना पहिला जब एकतर्फी ढङ्गले इन्डियाले आफ्नो नक्सा तयार गर्यो र हाम्रो भूमिलाई आफ्नो नक्साभित्र राख्यो, त्यति बेला पुरा राष्ट्र एक ठाउँमा उभिएको अवस्था थियो र तात्तातै पुरै मुलुक आक्रोशमा थियो। नेपाल बाहिर पनि नेपालीहरूले यसको विरोध गरे र हाम्रो देशभित्र सबै पार्टीहरू एक ठाउँमा उभिएर प्रधानमन्त्रीलाई के भन्यो भने छिटो भन्दा छिटो यो विषयलाई अब कर्मचारी तन्त्रको संयन्त्रले यसको समाधान हुँदैन, अब राष्ट्र प्रधानमन्त्री लेभलमै उच्चतम राजनीतिक तहमा यसको समाधान खोजिहाल्नुपर्छ, तत्काल वार्ताको पहल गरिहाल्नुपर्छ भन्ने भयो र यस्तो अभूतपूर्व एकता राष्ट्रमा कहिल्यै भएको थिएन र यो विषयमा यो पहिलो पटक थियो। अब यस अवस्थामा नेपाल सरकारले र खास गरी हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले जुन स्पिरिटका साथ जुन गतिका साथ जुन गम्भीरताका साथ पहल गर्नु पर्थ्यो र वार्ता सुरुवात गरिहाल्नु पर्थ्यो त्यसमा केही कमजोरी भएको छ, यो हामी अहिले पनि भनिरहेका छौँ। र त्यस्तै त्यति नहुँदाखेरि अहिले सात महिना बितिसकेपछि उसले अब नयाँ सडकको उद्घाटन गरिदियो, हाम्रो भूमिमा सडक बनाएर लिफ्यो जुन त्यो लिफु लेकमा, अब लिफु लेकमा पनि त्यो सडक बन्नु त एउटा प्रतिनिधिमूलक घटना मात्रै भयो मान्यज्यू, होइन खास विषयवस्तु त सिमाना र मिचिएको ठुलो क्षेत्रफल भूमिको विषय हो, त्यो त्यहाँभित्र त अब सडक बन्यो होला नि के बन्यो होला नि त्यो अर्कै कुरा भयो, अब त्यो पुरै भूमि फिर्ता ल्याउने विषय छ। अलिकति मैले जनताको प्रतिनिधित्व गर्दै बोले मान्यज्यू, योभन्दा अगाडि पनि दार्चुलाकै सांसद गणेश सिंह ठगुन्नाज्यूलाई पनि मैले यो प्रश्न राखेको थिएँ, उहाँ पनि दार्चुलाकै हुनुहुन्थ्यो भने तपाईँलाई पनि मैले राखेँ। यो दार्चुलाको सीमाको कुरामा चाहिँ आम नेपाली जनताहरूले चाहिँ अहिले के भनिरहेका छन्, कस्तो प्रतिक्रिया दिइरहेका छन् भने सीमा मिचिएको हो कि बेचिएको हो भन्दैछन् नि जनताहरू, के हो त मान्यज्यू? सीमा मिचिएको के भन्नुभयो? सीमा मिचिएको हो कि बेचिएको हो भन्दैछन् जनताहरू। अब बेचिएको हो भन्ने कुरा त गलत आरोप हुन्छ कुनै सरकारलाई कुनै व्यक्तिलाई कुनै पार्टीलाई पनि, त्यसरी भन्न मिल्दैन। पार्टी भन्दा पनि मैले समग्र कुरा गरे, यो अवश्य पनि 60 वर्ष पहिले मैले भने 2018 सालदेखिको घटनाक्रम हो, यो क्रमित भएको हो। अब यसको समाधान एउटै कुरा के हो भने जबकि राष्ट्रिय एकता बनेको छ र राष्ट्रले एउटा मेन्डेट सरकारलाई दिएको छ 2016 को सुगौली सन्धिलाई आधार बनाएर हामीले त्यसभन्दा पछाडि भारत र नेपालको सिमाना पश्चिमी सिमाना सम्बन्धमा कुनै नयाँ सम्झौता सन्धि भएको छैन, त्यसकारण हाम्रो वार्ताको आधार बिन्दु नै हुनुपर्दछ सुगौली सन्धि, जसको मूल महाकाली नदी हो र महाकालीको बायाँतर्फ इन्डिया रहन्छ दाहिनेतर्फ नेपाल रहन्छ, अर्थात् पूर्वतिर नेपाल हो भने पश्चिमतिर महाकाली हो, के अरे महाकालीको पश्चिमतिर भारत हो भन्ने कुरा त्यति बेलाको सन्धिको उपदफा 5 उल्लेख गरिएको छ र त्यो नदीको मूल पनि लिम्फिया धुराबाट निस्किने काली नदीलाई भनिएको छ, त्यो नै महाकाली हो र त्यस कारणले यता दाहिनेतिर सार्दा सार्दै डिफुलेकमा जुन नक्कली एउटा महाकालीलाई सानो खोल्सालाई बनाएर भारतले अतिक्रमित गर्दै ल्यायो, नक्सा माथि अतिक्रमण भयो, त्यसपछि काला पानीमा सेनाबाट अतिक्रमण भएको छ, यो आपत्तिजनक छ र हामीले अब यसलाई त्यति बेलाका सबै तथ्य र प्रमाणहरू नक्साहरू
मालपोत तिरेको त्यति बेलाको तथ्यहरू छन् र त्यहाँको जनता जो कुटी नाभी गुन्जी समेतको जनताहरू तिनीहरूको रेकर्ड छ। त्यस कारण यी सबै प्रमाणहरू जुटाएर हामीले भारतसित वार्ता र सम्वादको टेबलमा सिरियसली बस्नुपर्छ र टुङ्ग्याउने गरी बस्नुपर्छ भन्ने जुन मेन्डेट छ त्यसमा ढिलाइ भइरहेको छ अहिले पनि। अब यसको एउटै कुरा के हो भने अहिले थप विवाद केमा आयो भन्दा लिफु लेकमा पनि सडक बनाएर उद्घाटन गर्न थाले, यो झन् अझ पेचिदा हुँदै गएको छ। हामी एकातिर ढिलाइ भयो भन्छौँ, अर्कोतिर यो विवाद थियो, नक्साको विवाद थपिएको थियो, यही ठाउँमा भारतले एकतर्फी बलमिच्याइ गरेर जुन सडक निर्माण गरेर उद्घाटन गर्न थाल्यो, यसबाट के लागिरहेको छ भने अब यो विषय त्रिपक्षीय भयो, चीन पनि यसमा थियो, चीन पनि मिसिएको छ र चीन र भारत दुवैतिर हामीले कुरा गर्नुपर्ने भएको छ र यो नेपाल चीन र भारत समेतको साझा विवादको विषय बन्न गएको छ। त्यसकारण चीनसित छुट्टै र भारतसित छुट्टै र त्यसपछि सँगै बसेर भए पनि यो विषयको समाधान तत्काल जुट्नुपर्छ, गरिहाल्नुपर्छ। बारम्बारको यो घटनाक्रम हेर्दा चाहिँ त्रिदेशीय छलफलकै औचित्य छ अहिले चाहिँ। अहिले त भन्यो, अब त किनभने यो लिफु लेकको लिफु भन्ज्याङको बाटो बनिसकेपछि र त्यसलाई पाँच वर्ष पहिले जुन सम्झौता गरे एकतर्फी ढङ्गले दुईटा देश मिलेर हामीलाई कारी नगरेर, यो एउटा आपत्तिको कुरा हामीले त्यति बेला पनि भन्यौँ, तर त्यसबाट चेतेनन् दुवै राष्ट्रले। फेरि यसलाई या त त्यो सन्धि खारेज गर्नु पर्यो, अब सुन्दो के छ भने चाइनाले पनि र इन्डियाले पनि आफ्नो व्यापारिक स्वार्थका लागि नेपालको सोभरेन्टी नेपालको सार्वभौम सत्ता राष्ट्र सम्पन्न जुन राष्ट्र छ त्यसको अस्तित्वलाई स्वीकार नगरेको विषय हुन्छ, यो आपत्तिजनक छ। दुवै देशले नेपालको हितमा यो काम गरेका छैनन्, नेपालको हित विपरीत र दुईटा देशको सामरिक भन्दा पनि अब आर्थिक स्वार्थ यहाँ जुडेको छ। त्यसकारण दुवै राष्ट्रका प्रति हामीहरूको एउटै भनाइ रहन्छ कि यो सन्धि हाम्रो सहमति बेगर हाम्रो सहभागिता बेगर गरेको खारिज हुनुपर्छ र यसलाई दुवै राष्ट्रलाई हामीले अलग अलग पनि र एकसाथ पनि कुरा गरेर यसको समाधान खोज्नुपर्छ एकातिर। अर्कोतिर सिमानाको जहाँसम्म कुरा छ, सुगौली सन्धिको डकुमेन्टहरू सुगौली सन्धिको तथ्य र प्रमाणहरू सहित हामीले भारतसित मात्रै छुट्टै कुरा गर्नुपर्छ सिमानाको सम्बन्धमा। एकैछिन रोकेँ होइन, जस्तो तपाईँले अब कूटनीतिक पहल हुन त अन्तर्राष्ट्रिय सिद्धान्त र मान्यता अनुसार पनि आपसी समझदारी र कूटनीतिक पहलबाटै यस्ता सीमा विवादहरू टुङ्ग्याउने नै हो, यद्यपि यो 50-60 वर्ष अगाडिदेखि यो क्रम निरन्तर चलिरहेको छ, यद्यपि यसको निकास अथवा समाधान केही आएको छैन, यो अवस्थामा भारतले कूटनीतिक ढङ्गबाट समाधान चाहेको हो कि होइन, तपाईँलाई चाहिँ कतिको चाहिँ अपेक्षा छ यो कूटनीतिक तवरबाट भारतले यसको समाधान खोज्ला? अब भारतले पनि वार्ताको निमित्त हामी तयार छौँ भनेर पटक पटक भनेको छ, तर यो भूमि हाम्रै हो भन्यो पछिल्लो पटक। यस पटक अब एक दिन अगाडि इन्डियाले हामीले प्रोटेस्ट गर्ने बित्तिकै हाम्रो अहिले जुन डिप्लोमेटिक नोट भयो, हाम्रो देश हाम्रो परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकालेर यसको विरोध गर्यो र यसमा फेरि उसले आफ्नो प्रतिक्रिया जनाइसकेको छ भारत सरकारले, के भने यद्यपि हामीले यो बाटो आफ्नो भूमिमै बनाएका छौँ भन्छ, ऊ काला पानी र लिफु लेकसम्मको एरियालाई आफ्नो भनिरहेको छ, दावी गरेको छ मेरै हो भनेको छ, यो यो अवस्थामा कूटनीतिक पहल त त्यति होला कि नहोला कि भनौँ न, तपाईँ दार्चुलावासी पनि चाहिँ भनौँ न एकदमै सक्रिय राजनैतिक व्यक्ति मन्त्री पनि भइसक्नु भएको व्यक्ति, यो होला त कूटनीतिक पहलबाट कि अन्तर्राष्ट्रियकरण नै गर्नुपर्ने हो? एउटा विषय के भयो भने हामीले अहिलेको वर्तमान सरकारलाई सबै पार्टीहरू एक ठाउँमा उभिएर हामीले एउटा जुन सर्वसम्मत निर्णय र निष्कर्षमा पुगेका थियौँ त्यो भनेको सुगौली सन्धिका तथ्य प्रमाणहरू नक्साहरू सँगै राखेर रा, भारतसित सीमाका सम्बन्धमा वार्ताको टेबलमा बस्नुपर्छ र पहिलो समाधान वार्ताको टेबलमै गर्ने हो र त्यसो हुन सकेन भने मात्रै हामीले यसलाई अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुनसक्छ। त्यति बेला पनि हामीले 1816 सन्धिलाई नै टेकेर हाम्रो सीमा
र हाम्रो भूमिको क्लेम गर्नुपर्छ। जुन भारतले अतिक्रमण गरेको छ त्यो गलत भएको छ भनेर हामीले जाने हो अन्तर्राष्ट्रिय अदालतमा, तर त्योभन्दा पहिले हाम्रो प्राथमिकता हो दुई देशको बीचको जनस्तरको एउटा सम्बन्ध छ त्यो बिग्रन नपाओस्। सरकारहरूले गर्ने कुरा एउटा अर्को हुन्छ, त्यस कारणले सरकारी लेभलमै हामीले वार्ताको टेबलमा बसौँ, दुई देशको बीचको सम्बन्धलाई पनि चिरकालसम्म जनस्तरको सम्बन्धलाई कायम राख्दै तर सरकार लेभलमा समस्याको समाधान वार्ताको टेबलमा खोजौँ। अहिलेको प्राथमिकता हाम्रो त्यही छ र सर्वोच्च मेन्डेट पनि सरकारलाई त्यही छ, तर त्यसमा तदारुकताका साथ सरकार लागोस्। अहिले के भयो, अब वार्ता गरौँला कोरोना सकिएपछि भन्ने इन्डियाको भनाइ देखिया छ। अब हामीले कोरोना सकिनेसम्मको लागि पर्खिनु जरुरी छैन, समय लाग्न सक्छ। त्यस कारणले यति बेला नै हामीले यसरी जसरी हामी कुरा गरिरहेछौँ, यो कन्फरेन्सबाट पनि हुनसक्छ, भिडियो कन्फरेन्समा धेरै मिटिङहरू भइसकेका छन् इन्डियासित पनि अन्य मुलुकसित हाम्रो प्रधानमन्त्रीकै, त्यस कारण प्रधानमन्त्री अब कोरोना पछि गरौँला भनेर पनि पर्खिने विषय होइन, यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त संवेदनशील विषय हो, सीमासित सम्बन्धित देशको भौगोलिक अवस्थासित सम्बन्धित विषय हो। त्यस कारण यसलाई जुन गम्भीरतापूर्वक लिनु पर्थ्यो, जुन तदारुकता र तत्परता देखाउनु पर्थ्यो, यसलाई ढिलाइ भइरहेको छ, हामी भनिरहेका छौँ। अब बाँकी ढिलाइ हुनु हुँदैन र सरकारले तत्काल प्रारम्भ गर्नुपर्छ। प्रधानमन्त्रीकै लेभलमा पुरा भयो भने त्यसका विज्ञहरूले प्रमाण सहित टेबलमा बस्ने वार्ता टोली फेरि बनाउनु पर्ला, त्यस कारण यसको प्रक्रियामा जुटिहाल्नुपर्छ, यसमा विलम्ब गर्नु हुँदैन, ढिलाइ गर्नु हुँदैन, पहिलो आवश्यकता अहिले यो नै हो। हजुर हस् माननीयज्यू, हाम्रो यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, यो एउटा सीमा सम्बन्धी संवेदनशील विषयमा र अहिलेको समसामयिक विषयमा यहाँले मेरो विचार यहाँ जनतासम्म पुर्याउने जुन मौका दिनुभयो त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, अहिले हामीसँग प्रतिनिधि सभा सदस्य सांसदज्यू हुनुहुन्थ्यो, कुरा गर्दै थियौँ हामी दिलेन्द्र प्रसाद बर्डुज्यूसँग। दार्चुलाको लिपुलेक, लिम्पिया धुरा र कालापानी क्षेत्रमा नेपाली भूमि मिचेर भारतले तिब्बतसँग जोड्ने मानसरोवर सडक निर्माण गरेको विषयले अहिले जुन चर्चा पाइरहेको छ, विगत 50 वर्षभन्दा अघिदेखि चाहिँ यी क्षेत्रहरू भारतले चाहिँ अतिक्रमण गरिरहेको स्थिति छ र यो विषय अहिले पुनः चुलिएको हुँदा, पुनः चर्चामा आएको हुँदा आज हामीले यही सन्दर्भमा केन्द्रित रहेर विशेष संवाद पनि गऱ्यौँ र आजको यो प्रत्यक्ष प्रसारणको समय सकिने लागेको छ। यहाँहरूमाझ म संज्ञा अधिकारी पनि अहिलेको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला, नमस्कार।